स्वास्थ्य सेवा निशुल्क होइन, अफोर्डेबल हुनुपर्ने डाक्टर रुईको भनाई। विष्णु र शङ्कर एमालेको विभाजनको खतरा रहेको ओलीको दाबी। चीन पुगेका परराष्ट्र मन्त्री खनालको पहिलो कार्यक्रम नेपालीसँग अन्तर्वार्ता। ऐतिहासिक शान्ति सम्झौता नजिक अमेरिका र इरान। प्रत्यक्ष निर्वाचनमा महिला र दलितका लागि छुट्टै निर्वाचन क्षेत्र तोक्न राष्ट्रिय जनमोर्चाको माग। र भाइरल बन्यो राजसभा वडा सभापतिको चन्दापत्र, प्राविधिक त्रुटिको स्पष्टीकरण। अब सुन्नुहोस् पूरा समाचार। वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुईतले संविधानमा उल्लेख गरिएको आधारभूत स्वास्थ्य सेवाको अधिकार व्यवहारमा पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताएका छन्। नेपालको स्वास्थ्य क्षेत्र, स्वास्थ्य नीति तथा मेडिकल टुरिज्मका विषयमा गरिएको विशेष कुराकानीमा उनले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने संवैधानिक व्यवस्था व्यवहारमा प्रभावकारी रूपमा लागू हुनुपर्ने आवश्यकता उलाएका छन्। प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुने भनेर संविधानमा भनिएको छ, तर त्यो संविधानमा लेखिएको ओठ प्रतिबद्धता मात्र सीमित भएको जस्तो देखिएको उनको भनाइरहेको छ। त्यस्तै डाक्टर रुईतले स्वास्थ्य सेवा गुणस्तरीय र सबै नागरिकको पहुँचभित्र हुनुपर्नेमा जोड दिँदै यस विषयमा कुनै सम्झौता गर्न नहुने बताएका छन्। उनका अनुसार स्वास्थ्य सेवा पूर्ण रूपमा निशुल्क भन्दा पनि सर्वसाधारणले सहज रूपमा खर्च गर्न सक्ने अर्थात् अफोर्डेबल हुनु आवश्यक रहेको दाबी गर्दै त्यसमा ध्यान दिन समेत आग्रह गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन हुन सक्ने विश्लेषण सुनाएका छन्। बागमती प्रदेशका नेताहरूलाई गुन्डु बोलाएर ओलीले विपक्षीको योजना बमोजिम उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी फुटाउन सक्ने बताएका हुन्। शनिबार बागमती प्रदेशमा पार्टी पुनर्गठन कार्यदलले सुझाव लिने कार्यक्रम रहेकोमा भक्तपुरको एक बैंक्वेटमा सुझाव सङ्कलन कार्य सकिएपछि नेताहरूलाई गुन्डु बोलाइएको थियो। प्रदेश इन्चार्ज महेश बस्नेतले ओलीले भेट्न चाहेको सूचना सुझाव सङ्कलन कार्यक्रममा गरेका थिए। परराष्ट्र मन्त्री शिशिर खनाल 4 दिने चीन भ्रमणको सिलसिलामा आज बेजिङ पुगेका छन्। उनलाई चीनका लागि नेपालकी कार्यवाहक राजदूत रोशन खनाल र चिनिया विदेश मन्त्रालयका कर्मचारीहरूले स्वागत गरेका छन्। चिनिया विदेश मन्त्री वाङ यिनको औपचारिक निमन्त्रणामा मन्त्री खनाल चीन भ्रमणमा गएका हुन्। अनि आजैदेखि भेट तथा अन्तर्क्रिया लगायतका कार्यक्रममा सहभागी हुने उनको पहिलो बैठक कार्यक्रम भने नेपाली समुदायसँग अन्तर्क्रिया रहेको जनाइएको छ। विगत 4 महिनादेखि भीषण युद्धमा होमिएका अमेरिका र इरान ऐतिहासिक शान्ति सम्झौताको अन्तिम बिन्दुमा पुगेका छन्। दुवै देशबीच युद्ध अन्त्य गर्ने सम्झौताको मस्यौदा तयार भई आगामी 24 घण्टाभित्र प्रारम्भिक समझदारी पत्रमा हस्ताक्षर हुन सक्ने मध्यस्थकर्ता राष्ट्रले दाबी गरेका छन्। ऐतिहासिक वार्तामा मध्यस्थता गरिरहेका पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले दुवै पक्ष इतिहासमै पहिलो पटक शान्ति सम्झौताको सबैभन्दा नजिक पुगेको पुष्टि गरेका छन्। राष्ट्रिय जनमोर्चाले प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ महिला र दलित समुदायका लागि छुट्टै आरक्षित निर्वाचन क्षेत्र निर्माण गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। त्यस्तै व्यवस्थाले महिला र दलितलाई आफ्नो समूहभित्र प्रतिस्पर्धा गर्ने वातावरण बनाउने र नीति निर्माणको तहमा उनीहरूको प्रभावकारी उपस्थिति सुनिश्चित गर्ने दाबी गरिएको छ। जनमोर्चाले यस्ता आरक्षित क्षेत्रमा सही समुदायका व्यक्तित्व मात्र उम्मेद्वार बन्नु पाउने तर मतदान भने सबै नागरिकले पाउने संयुक्त निर्वाचन मण्डलको अवधारणा अघि सारेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी कञ्चनपुर कृष्णपुर नगरपालिका वडा नम्बर 1 का वडा सभापति सुरेश बोहराले एक करसर उद्योगसँग आर्थिक सहयोग मागेको पत्र सामाजिक सञ्जालमा भाइरल भएपछि पार्टीभित्र र बाहिर चर्चा सुरु भएको छ। भाइरल भएको पत्रमा रासपाको आगामी केन्द्रीय महाधिवेशनका लागि आर्थिक सहयोग स्वरूप 30,000 रुपैयाँ माग गरिएको छ। सभापति बोहराले पत्र आफ्नो भए पनि त्यसमा उल्लेखित विषयवस्तु प्राविधिक गल्ती भएको दाबी गरेका छन्। उनका अनुसार स्थानीय बाटो मर्मत र युवाका लागि खेलकुद सामग्री खरिद गर्न 30,000 रुपैयाँ सहयोग गर्ने सहमति क्रसर व्यवसायी संघ भएको थियो, तर पत्र तयार गर्दा साथीले गलत रूपमा शब्द लेखिदिएको र आफू नहेरी त्यो पत्रमा हस्ताक्षर गरेको स्पष्टीकरण दिएका छन्।